होमियोप्याथी भनेर आयुर्वेदिक चिकित्सा पद्धति भनेर विभिन्न खालको चाहिँ हाल केही मात्रामा भए पनि नेपाली जडीबुटीहरूको प्रयोग भइरहेको छ। लगभग विगत 1 दशकदेखि होलिस्टिक हेल्थले चाहिँ आफ्नो विभिन्न खालको उत्पादन गरेर विभिन्न खालको सेवा चाहिँ प्रदान गर्दै आएको छ। आज हामी यसैसँग कुरा गर्नको लागि जुन यो जडीबुटीबाट बन्ने विभिन्न खालका औषधिहरू के हो, यसलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा आज हामी विशेष संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ होलिस्टिक हेल्थका अध्यक्ष डीबी सुनार। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू, नमस्कार, सबैलाई धन्यवाद। यो जुन होलिस्टिक भन्यो नि, म सुरुमा यो तपाईँको नामबाट चाहिँ जान्न चाहे के हो यो होलिस्टिक भनेको? यो कस्तो खालको पद्धति हो? होलिस्टिक भन्ने कुरा यो होलसम, होलनेस, समग्र, सम्पूर्णता भन्ने अर्थ लाग्छ र यसको दर्शनबाट प्रेरित भएर होलिस्टिक हेल्थ भन्ने एउटा अभियानको रूपमा, एउटा व्यावसायिक रूपमा, एउटा सेवाको रूपमा हामीहरू बजारमा आइरहेका छौँ। र होलिस्टिकले के गर्छ त भन्दा एउटा सामान उत्पादन गर्छ, एउटा त्यो सामानलाई पब्लिक विभिन्न समाज सोसाइटीमा पुर्याएर सेवा गर्ने काम गर्छ। विशेष गरी यसले प्रकृतिलाई कसरी हामी मानव कल्याणको लागि प्रयोग गर्ने भन्ने कुराको अध्ययन गर्छ। त्यो अध्ययनको अनुभवले हामी नयाँ टेक्नोलोजीहरू उपयोग गरेर मान्छेको, व्यक्तिको पर्सनल जीवनमा कसरी प्रकृतिलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराको बाटो देखाउँछौँ, सिकाउँछौँ र जानकारी गराउँछौँ। त्यो भएर होलिस्टिक चिकित्सा पद्धति अन्तर्गत पर्छ तपाईँको? हजुर, यो चाहिँ नेचुरोप्याथी, प्राकृतिक चिकित्सा अन्तर्गत पर्छ। हुन त विभिन्न चिकित्सा व्याप्त छ, त्यो प्रयोगमा आएको छ। जस्तो हजुरलाई भनौँ प्राकृतिक चिकित्सा, आयुर्वेद, नेचुरोप्याथ, होमियोप्याथ, एलोप्याथ सबै विधाहरूको आफ्नै महत्त्व छ। तर यो होलिस्टिकको विधा भनेको प्राकृतिक चिकित्सा र आयुर्वेद चिकित्साको नजिक रहेर फ्युजनमा यसरी काम गर्छ, जसले चाहिँ जडीबुटीको उत्खनन गरेर त्यसको उत्पादन गरेर अथवा वाइल्ड जङ्गलबाट ल्याएर त्यसको अध्ययन गरेर त्यसको प्रशोधन गरेर त्यसको सामान बनाएर हाम्रो किचनमा, हाम्रो दिन प्रतिदिन हामीले उपभोग गर्ने सरसामानहरूमा हामीले यसरी प्रयोग गरेर बजारमा ल्याएका छौँ। तपाईँहरू विभिन्न खाले एक खालको नेपालको जडीबुटीको कुरा गर्ने हो भने कतिपय सरकारले अहिले पनि भनिरहेको छ बिक्री वितरणमा रोक छ, अनि अन्य जडीबुटीहरू पनि एउटा ठुलो व्यापारिक तबका छ, त्यसले सिधा अन्य मुलुकमा, दोस्रो तेस्रो मुलुकमा बिक्री गर्छ र अनि त्यो जडीबुटीको संरक्षण कहिल्यै पनि छैन। जति छ त्यसलाई हामीले दोहन गर्ने मात्रै हो, त्यसको संरक्षण गरिरहेको छैनौँ, होइन? अनि तपाईँहरू यो विभिन्न खाले जुन प्राकृतिक चिकित्सा पद्धतिमा आउनु भएको छ, होइन, सबैलाई पुग्छ त जडीबुटी? कसले यसको उत्पादन चाहिँ हुँदैन, बिक्री वितरणमा मात्रै गर्दा चाहिँ यसको सही क्वालिटी आउनुपर्ने हो, त्यसलाई चाहिँ म्याच गर्छ कहिले? हो, राम्रो प्रश्न गर्नुभयो। यो आम जनताको प्रश्न हो। अहिले हामी जुन आयुर्वेदमा, प्राकृतिक चिकित्सामा प्रयोग हुने जडीबुटीहरू हामीले राम्रो व्यवस्थापन गर्न नसकेको कारणले त्यसको विश्वसनीयता हासिल गर्न सकेका छैनौँ। त्यो भएर हामीले के गर्यौँ भने यसलाई राम्रो धेरै पहिलेदेखिको, धेरै समय अगाडिदेखिको अध्ययनहरूलाई हामीले सबै हेरेर अहिले नयाँ मोडर्न ट्रेन्डहरू के चलिरहेछ त्यसको अध्ययन गरेर हामीले GMP स्ट्यान्डर्ड भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, यो वर्ल्ड वाइड यो सर्टिफिकेसन हो, जसले चाहिँ असल उत्पादन अभ्यास, यो अहिले नयाँ प्रविधि चाहिँ विश्वमा चलिरहेछ र यसको आधारमा यो सामान यति विश्वसनीय छ भन्ने कुराको मापन हुन्छ। यसैको आधारमा रहेर हामीले त्यो गाइडलाइनलाई फलो गरेर हामीले ती प्राकृतिक जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर हामीले खाने, दिन प्रतिदिन बिहान बेलुका खाने, किचनमा प्रयोग हुने, अफिसमा प्रयोग हुने र दिन प्रतिदिन प्रयोग हुने उपभोग्य सामानहरूमा चाहिँ यसरी प्रयोग गरेर ल्याउँदाखेरि गुणस्तरीय र विश्वसनीय
यस्तो उत्पादन खान र दिन पाउँदाखेरि हामी विगत 10 दशकौँदेखि हामी लगभग 10-12 वर्षमा हामीले यो अभ्यास गरिरहेको छौँ। यसले राम्रै प्रभाव छोड्न सफल भएको छ र होलिस्टिक भनेर अहिले नेपालमा मात्रै होइन, बाहिरको नेपालीहरू अमेरिका, युरोप, जापान, कोरिया, मलेसिया, गल्फका जति पनि नेपालीहरू हुनुहुन्छ, दिन प्रतिदिन स्वास्थ्य त सबैको हो जहाँ बसे पनि, तर नेपाली जडीबुटी, नेपाली प्राकृतिक उत्पादन र अन्तर्राष्ट्रिय स्तरको गुणस्तरले मेन्टेन गरेर तयार पार्ने भएको भएर होलिस्टिक अहिले आम पब्लिकमा पनि अहिले एउटा प्यारो हुन सकेको छ। एउटा हामीले गरेको सेवाको त्यसको राम्रै प्रतिफल, राम्रै त्यसको फिडब्याक आइरहेको छ, यसलाई राम्रै भनिरहेको छ। जो व्यक्तिले प्रयोग गर्नुभएको छ, खानुभएको छ, उहाँको राम्रो फिडब्याक छ, राम्रो प्रतिक्रिया छ। त्यो भएर होलिस्टिक हामीले यो होलिस्टिकको उत्पादन चाहिँ के हो? स्वास्थ्यवर्धक हो अथवा स्वास्थ्य रोग निरोगी बनाउने हो? कस्तो कस्तो रोग लागेकोलाई चाहिँ तपाईँले ठिक गर्ने हो? कतिवटा छन् तपाईँहरूको उत्पादन? मुख्य कुरा चाहिँ स्वास्थ्य सम्बन्धी नै हो। अब स्वास्थ्य सम्बन्धी भन्दाखेरि प्राकृतिक रूपले हामीले के बुझ्यौँ भने हाम्रो स्वास्थ्य केमा निर्भर छ भने हामीले खाने कुरामा निर्भर छ। खाएरै हुने कुरामा चाहिँ हामीले त्यसलाई क्याप्सुल बनाएर, त्यसलाई ट्याब्लेट, जुस, पाउडर, हरेक प्रकारले चिया, कफी, खानेकुरा बनाएर पनि हामीले यसरी जडीबुटीलाई प्रयोग गरिरहेका छौँ भने अर्को लाउने कुरा लाएर, किनभने हामीलाई स्वास्थ्य मात्रै भएर सुन्दरता पनि चाहिन्छ। किनभने हाम्रो आफ्नो एउटा चाहना हुन्छ, आफ्नो सफलतासम्म पुग्ने, हरेकको आफ्नो मकसद, एउटा उद्देश्य हुन्छ। त्यो भएर स्वास्थ्य पनि चाहियो, हामीलाई सुन्दरता पनि चाहियो। यो स्वास्थ्य र सुन्दरता दुवै प्रकारको उत्पादन हामी अध्ययन गरेर त्यो किसिमले बजारमा ल्याइरहेको छौँ। र यो विशेष गरेर हामीसँग 30-35 वटा उत्पादनहरू अहिले विशेष गरी कस्मेटिक, फाइटोन्युट्रिस्युटिकल र कस्मोन्युट्रिस्युटिकल दुई प्रकारको भेराइटीमा छ। अब हामी यसलाई के पनि गर्दैछौँ, अझै जेनरलाइज गरेर हामीले दिन प्रतिदिन चल्ने खाजाहरू, प्राकृतिक खाजाहरू, प्राकृतिक टिफिनहरू, सानो नानी स्कुले बच्चाहरूलाई प्रयोग गर्ने, अहिले जुन जङ्क फुडको अप्ठ्यारोमा जुन परिरहेछ, हाम्रो स्वास्थ्य जुन बिग्रिरहेछ, बच्चाहरूको स्वास्थ्य जुन बिग्रेछ, त्यसको लागि पनि हामीले फोकस गरेर जुन माल न्युट्रिसन छ, जो कुपोषणको समस्याहरू छ, त्यसलाई चाहिँ समाधान गर्नको लागि त्यस्तो प्राकृतिक जडीबुटीहरू मिसाएर त्यस्तो टिफिनहरू, खाजाको कुराहरू बनाएर पनि ल्याउने योजना छ। हामीले त्यो काम गरिरहेछौँ अहिले। जस्तो तपाईँहरूले प्रयोग गर्ने जडीबुटीहरू चाहिँ प्राय सबै नेपालकै हुन्छन् अथवा बाहिरबाट आउँछन्, र कुन कुन जिल्लाबाट चाहिँ तपाईँको यो जडीबुटीहरू चाहिँ कलेक्सन हुन्छ? प्राय हामीले प्रयोग गर्ने जडीबुटीहरू बाहिरबाट पनि आउँछ, यो नेपालबाट पनि आउँछ। विशेष गरी जुम्लाका, पश्चिम नेपालका जडीबुटीहरू हामीले प्रयोग गर्छौँ। हामीले प्रयोग गर्ने सप्लिमेन्टहरूदेखि लिएर पेय पदार्थदेखि लिएर इसेन्सियल ओइलहरू यी प्राय अहिले नेपालमा भन्छ, तर सानो स्केलमा छ अहिले, त्यति ठुलो स्केलमा त छैन। किनभने यो हजुरले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै यहाँको जडीबुटीहरू त एकैचोटि कि तलतिर पुग्छ कि मासतिर पुग्छ। हामीले त एक्चुअली त्यसको प्रयोग गर्नु शिला पाएको। यसलाई चाहिँ हामीले के गरिरहेछौँ, अब नयाँ टेक्नोलोजीबाट कसरी यसलाई त्यही क्वालिटी, त्यही मदर प्लान्टलाई जस्ताको जस्तै बनाएर डोल्पाकी गाछागुमा खाने, जुम्लाको जडीबुटी खाने भन्ने योजना अनुसार शिला खोजेर त्यो शिलालाई चाहिँ हामीले कमसेकम त्यसको रस हामीले खानेकुरामा जोड्यौँ भने कमसेकम त्यो पायौँ है भन्ने एउटा उद्देश्य हो। त्यो उद्देश्यमा लगभग हामी सफल भएका छौँ। यो मान्छेले खाएर जुन प्रतिक्रिया आउँछ नि, मलाई पहिले यस्तो थियो, अहिले सजिलो भएको छ है, अहिले होलिस्टिक यी उत्पादनहरू प्रयोग गरेर सहज भएको छ है भन्ने कुराले हामीलाई त्यो जोस, त्यो जाँगर, त्यो काम गर्नको लागि हामीलाई उत्प्रेरित गरिरहेको अवस्था भयो। तर म यसो हेर्छु होइन सर, यसो हेर्दाखेरि तपाईँको जति पनि यो होमियोप्याथी भयो, आयुर्वेदिक हो, सबै केन्द्रीकृत चाहिँ तपाईँको काठमाडौँ छ। यसको व्यावसायिक उत्पादन हेर्ने हो भने तपाईँहरू त जोडेको त प्रकृतिसँग हो।
हिमालमा हुनुपर्ने मान्छे हो तपाईँ, हिमालमा यसको उत्पादन सुरु गर्नुपर्ने हो, हिमालबाट काठमाडौँ आएर चाहिँ यसको बिक्री वितरण गर्नुपर्ने। तपाईँहरू किन हाम्रा पहाड हिमालहरूलाई चाहिँ केन्द्रीकृत नगरेर त्यही गएर तपाईँ सिला खोल्नु पर्दैन थियो नि? यो कुरामा चाहिँ तपाईँले ध्यान किन नदिएको, किन काठमाडौँ बसेको, मेरो आफ्नो जिज्ञासा। राम्रो यो आम धारणा हो। जडीबुटी भन्ने नै त्यसको महत्त्व केमा छ भने त्यही दुर्गममा, त्यही हिमालमा, त्यही जङ्गलमा, त्यो विकटतामा त्यो रियलनेस चाहिँ त्यहाँ छ हो, त्यही कुरा हो। अब हामी एउटा योजनाकार अथवा हामी एउटा प्रवर्धनकर्ताहरूको ध्यान के हुन्छ भने त्यो त्यहाँको महत्त्व त छ, त्यो हामीलाई अनुभव छ, तर त्यसलाई हामीले जनजनमा पुर्याउनु परेको छ, व्यक्ति व्यक्तिमा पुर्याउनु पर्यो। त्यसको लागि हामीले एउटा मध्यस्थ ठाउँ त चाहियो नि, प्रशोधन गर्नु पर्यो, त्यसको क्वालिटी नियन्त्रण गर्नु पर्यो है, क्वालिटी कन्ट्रोल गर्नु पर्यो, त्यसको प्रोसेसिङ फ्याक्टरमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको त्यो गाइडलाइनहरू मेन्टेन गर्नु पर्यो। यी कारणले गर्दाखेरि हाम्रो जिएनपी स्ट्यान्डर्डको फ्याक्ट्री, आइएसओ स्ट्यान्डर्डको अफिसहरू चाहिँ यो केन्द्रीकृत सहरहरूमा हुने हो, तर हाम्रो उत्पादन चाहिँ त्यहीँ हो। त्यो ठाउँमा जुन ठाउँमा हिउँ पर्छ, जुन ठाउँ अनकन्टार छ, जुन ठाउँ चाहिँ एकदम विकट छ, त्यही ठाउँमा उत्पादन हुने कुराहरू हो। अहिले एउटा विश्वास के दिलाउन सकिन्छ भने तपाईँले भन्नु जस्तो अहिलेसम्म कमसेकम त्यो जङ्गलको कुराहरूमा मिसावट छैन, विषादी कुराहरू पुगेको छैन। त्यो भए पनि हामी भन्न सक्छौँ कि एटलिस्ट शुद्ध कुरा खान पाइएको छ। हामी 100% एकदम यो चाहिँ सर्टिफाइड छ, पुरै यो विश्वस्तरीय छ भन्न सकिँदैन, तर नेचुरल छ, राम्रो छ, यहाँ मिसावट छैन, शुद्धता छ। यो शुद्धता कुरालाई यहाँ फेरि हामीले के गर्नु परेछ भने यो त व्यापारीको धर्म हो, मैले गरेको काम चाहिँ राम्रो छ, मैले गरे मेरो 100% शुद्धता छ भन्ने कुरा चाहिँ व्यापारिक धर्म हो। तर हामी कहाँ त्यसको त्यो लेभल चेक गर्दाखेरि आउने कर्मचारीदेखि सबै यावत कुरा थाहा छ हजुर। तर त्यो भित्र तपाईँले आफ्नो आत्मालाई शान्ति राख्न कति चाहिँ सन्तुष्टि हुने गरी कतिको चाहिँ क्लियर गरेर बेचेको छु, ती सामानहरू कसरी बिक्री गरेको छु कुरा मात्र मेन कुरो त त्यता हो। इम्पोर्टेन्ट कुरा हो यो, किनभने हजुरले भन्नुभयो मैले मेरो धर्म निभाएन भने म जे पनि गर्न सक्छु। किन राज्यमा कानुन चाहियो भने त्यो नियम पालन गरोस्, त्यो अनुसार आफ्नो धर्म, आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी पुरा गरोस् भन्ने हिसाबले हो। हजुरले जुन हाम्रो धर्म भन्छौँ, हाम्रो स्वभाव भन्छौँ, कहाँबाट निर्देशित हुन्छ भने हाम्रो आस्था, हाम्रो हामीले के गरेको कुराले चाहिँ हामीले राम्रो गरिरहेको छ कि नराम्रो, समाजमा हामीले मान्छेलाई खालि पैसै उठाउने काम अथवा मान्छेलाई दुःख दिने काम मात्रै गरिरहेको छु कि हाम्रो उत्पादनले कोही मान्छेलाई खाएर त्यो दुखाइमा, पीडामा, समस्यामा, चिन्तामा यसले केही फाइदा गरेछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो भएर हाम्रो धर्म के हो भने सकेसम्म हामीले अब जङ्गललाई त कन्ट्रोल गर्न सकिँदैन, प्रकृतिलाई त कन्ट्रोल गर्न सकिँदैन। प्रकृतिमा जे छ, जङ्गलमा जे छ, हिमालमा जे छ, पहाडमा जे छ, त्यो कुरालाई हाम्रो बुद्धिले, हाम्रो विवेकले, हाम्रो अध्ययनले भ्याएसम्म त्यसलाई राम्रो गरौँ भनेर, राम्रो गरेर, राम्रो प्रोसेसिङ गरेर, राम्रो उत्पादन म्यानुफ्याक्चरिङ गरेर राम्ररी त्यो हिमालको कुरा, त्यो पहाडको कुरालाई जनमानसमा पुर्याउने काम हो। त्यसमा चाहिँ म के हुनु पर्यो, विश्वस्त हुनु पर्यो। मैले गरेको कामबाट हिंताबोध छैन है, मैले गरेको काम राइम छ भने जस्टिफाई गर्नु पर्यो। पहिलो कुरा त मै हो। दोस्रो कुरा को हो भने उपभोग गर्ने मान्छे हो। तपाईले गतिलो गर्नु भएन, मैले गतिलो गरिनँ भने भोलि उपभोक्ताले त्यो कुरा खाएर राम्रो भएन भनेर कम्प्लेन आउने बित्तिकै सक्यो त, मैले गरेको कामहरू त सकियो। त्यही भएर मेरो धर्म मैले सकेसम्म राम्रो गरौँ, सकेसम्म नराम्रो नगरौँ भन्ने हो। अब राज्यले दिने, मोनिटरिङ गर्ने, उसले लाइसेन्सिङ गर्ने, उसले हेर्ने, उसले पेनाल्टी गर्ने, जति राज्यको कानुनको कुरा हो उनीहरूले पनि उनीहरूको धर्म निभाउने हो, हामीले हाम्रो धर्म निभाउने हो। सबैले आफ्नो धर्म निभाउनु हो भने हाम्रो काम त के हो भने सबैजना स्वस्थ हुन्, सबैजना खुसी हुन्। अहिलेको जस्तो अवस्थामा, अहिले विषम परिस्थिति, महामारीको बेला अहिले व्यवसायहरू सब बन्द भएको छ। प्रोफेसनल चाहिँ
व्यापारीहरूले प्रदर्शन गर्छन् न। व्यापारीहरू त जति छिटो धनी हुनुपर्ने छ, किनभने अहिलेका धेरै व्यापारी ब्याकग्राउन्डबाट यो पेसामा आएका होइनन्, होइन? सबैलाई थोरै लगानी गरेर धेरै छिटोभन्दा छिटो कमाउनु छ। तपाईँले यहाँ नैतिकताको कुरा गरिरहँदा यो प्रश्न चाहिँ कसले बुझ्ने? शङ्काको कुरा हो, शङ्का राख्नु छ, यो गर्न पाइन्छ। हाम्रो समाजमा एउटा अवधारणा के छ भने बिजनेस गर्ने मान्छेहरू, व्यापार गर्ने मान्छेहरू उनीहरू लुट्छन् मात्रै, चोर्छन् मात्रै, ठग्छन् मात्रै भन्ने छ, त्यो धारणा चाहिँ हो। तर पनि अहिलेको अवस्थामा एउटा चेत चाहिँ के खोल्नुपर्छ भने त्यो मात्रै होइन, कमसेकम नैतिकमा आफ्नो जिम्मेवारीमा रहेर आफ्नो सेवा गर्ने व्यापारीहरू पनि छन्, व्यवसायीहरू पनि छन्। कमसेकम हाम्रो धरातलमा बुझेर छ नि, इन्डिया त्यस्तो विकास भइरहेछ, चाइना त्यस्तो विकास भइरहेछ, अहिले एसिया यस्तो हिसाबले चाहिँ शक्तिशाली बन्दै आइरहेछ। यहाँको मान्छेहरू त्यति पहिलेको जस्तो अवस्था होइन, धेरै नै अवेर भइसकेको, धेरै नै उनीहरू संसार हातमा बोकेर हिँडिसकेको अवस्था हो। त्यही भएर कसैले ढाँटेर, कसैले छलेर, छलकपट गरेर अबको मान्छेहरू चाहिँ त्यो अवस्थामा जाँदैन। तर पनि के भने गर्ने त सुरुमा त मैले हो। म इमान्दारी भएँ भने, मैले गरेको काम चाहिँ मैले राम्रो पस्किन सकेँ भने, सेवामा राम्रो लगाउन सक्यो भने म जिम्मेवारी हुने हो क्या त्यसमा। यदि मैले गलत किसिमले काम गरेर यो नैतिकभन्दा बाहिर गएर मेरो जिम्मेवारीभन्दा बाहिर जसरी पनि कमाउनुपर्छ भन्ने हिसाबले सोच्यो भने त कमाउन त कमाइरहेछ नि। तपाईँहरूले अहिलेको हाम्रै समाजको परिस्थिति, हाम्रै पोलिटिकल परिस्थितिमा पनि हेर्न सक्नुहुन्छ। कमाउने मान्छेहरूले कसरी कमाएर त्यस्ता ठुल्ठुला अवधामा पुगेको मान्छे पनि कसरी झरेछ भन्ने कुरा त हामीले अनुभव गरेका छौँ नि। त्यो भएर पनि अहिले पनि नैतिकताको त्यत्तिकै गुन्जाइस छ। अहिले पनि हामी हाम्रो जिम्मेवारीमा त्यत्तिकै धर्म निभाउनुपर्छ। यदि त्यस धर्म निभाउनु हो भने सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा हामी अगाडि बढ्नु भने मेरो विचारमा हामी सबै त्यही तराजुमा तौलिनुपर्छ, जोखिनुपर्छ। त्यही व्यापारी जस्तै हो, त्यही राजनीतिज्ञ जस्तै हो, त्यही प्रोफेसनल जस्तो हो भनेर हामी तुलना गर्न आवश्यक छैन जस्तो लाग्छ। भिडमा त आफूले आफूलाई कसरी साबित गर्ने भन्ने कुरा एक्ज्याक्टली होइन। त्यसकै लागि हामी कहिले धर्मशास्त्रको कुरा गर्छौँ। जो सत्यको बाटो हिँडेको छ त्यो कहिल्यै पनि पछि पर्दैन, ढिलो चाँडो समय होइन। तपाईँ पनि त्यही बाटो लाग्नु होला। अब यो होलिस्टिकले चाहिँ कतिवटा सामान उत्पादन गर्छ र कस्ता कस्ता रोगहरूलाई चाहिँ यसले ठिक गरेको छ, कुन कुन रोगको चाहिँ तपाईँसँग औषधि छ, हाम्रा दर्शकहरूलाई त्यो पनि जानकारी गराइदिनु। रोगहरू हामी जेनरलाइज गर्दाखेरि दुई प्रकारको रोग भन्छौँ। त्यो रोग चाहिँ एउटा सर्ने रोग, एउटा नसर्ने रोग। अहिले हामी सर्ने रोगको महामारीमा छौँ र विशेष गरी जडीबुटीको राम्रो प्रभाव चाहिँ नसर्ने रोगको लागि हो। यो स्वास्थ्य जन्ने, यो जीवनशैली जन्ने रोगहरू अहिले धेरै व्याप्त छ। त्यसले धेरै मान्छे पनि मारिरहेको छ। त्यो रोग चाहिँ लाई चाहिँ बढी प्रभावकारी हो। तर पनि यो अहिले यो सर्ने रोगमा पनि सबै तपाईँले सुन्नुहुन्छ, इम्युन सिस्टम बलियो हुने मान्छे चाहिँ सर्ने रोगबाट पनि मर्नु पर्दैन अथवा त्यहाँबाट बाँच्न सकिन्छ भन्ने विभिन्न साइन्टिफिक, विभिन्न अहिले मिडियाहरूमा पनि आएको र विज्ञहरूले, वैज्ञानिकहरूले, विशेषज्ञहरूले बताएको कुरा पनि हो। त्यही भएर यो सर्ने रोगमा पनि प्राकृतिक जडीबुटीहरूको चाहिँ त्यति नै ठुलो महत्त्व छ। जुन कुरा खाँदाखेरि हाम्रो इम्युनिटी सिस्टम चाहिँ बलियो हुनु हो भने, हामी इन्फेक्टेड भयौँ भने पनि, हामी सङ्क्रमित भयौँ भने पनि त्यसबाट मर्ने सम्भावना, त्यसबाट भनौँ न अप्ठ्यारो पर्ने सम्भावनाहरू हुँदैन। त्यो भएर हामी के अहिले इन्करेज गरिरहेछौँ भने नसर्ने समस्याहरूको लागि त प्रभावकारी छ नै छ। जस्तै सुगर, प्रेसर, क्यान्सर, मुटुको रोग, किडनीको रोग, यी विभिन्न कुराहरू चाहिँ नसर्ने रोगहरू हुन्। यिनी त एकदम अब ठिक नभने त्यसलाई फाइदा गर्ने, त्यसलाई म्यानेज गर्न सक्ने चाहिँ यो प्राकृतिक जडीबुटीहरू छ। जस्तो उसले मेडिसिन युज गरिरहेछ, ऊ क्यान्सरको दोस्रो फेजमा छ भने त्यसले तपाईँहरूको यो होलिस्टिक चाहिँ औषधि, तपाईँले उत्पादन गरे औषधि प्रयोग गर्न पाउने कि न? हो, पाउने। अहिले खाएको नै हाम्रो चलेको नै अहिले हजुरलाई म भन्नु प्राय उपचार सकेपछि भनौँ न, नसर्ने रोगहरू त उपचार जिन्दगीभरि गरिरहनु पर्ने हो, तपाईँलाई थाहा छ। त्यस्तो खाले समस्यामा
यो प्राकृतिक जडीबुटीको उत्पादनहरू प्रयोग गर्दाखेरि धेरै सहज हुन्छ। विशेष गरी उपचारै सकिसक्यो, जस्तै क्यान्सरको रोगीको सर्टेन उनीहरूको प्रोसेस हुन्छ, उपचारको प्रोसेस, त्यो सकिसकेपछि के गर्ने त त्यसपछि भने चाहिँ त्यसपछि चाहिँ यो प्राकृतिक जडीबुटीहरू खाएर यसको उत्पादनहरू लिएर उसलाई चाहिँ इम्युनाइज गरेर उसको जीवन चाहिँ लामो समयसम्म बाँच्न सक्ने अहिले चलिरहेछ, अहिले प्रयोग भइ पनि रहेछ। धेरै मान्छेहरू, हामी धेरै प्रचार प्रसार त गर्दैनौँ, छैन पनि, क्लेम पनि गर्न मिल्दैन हामीले जुन किसिमले अहिले बजारमा आइरहेछौँ। तर पनि के हो भने सुधार हुन्छ, राम्रो हुन्छ, फाइदा हुन्छ भनेको अल्टिमेटली जाति हुन्छ भन्नु नै हो। त्यो भएर अन्तिम विकल्पको रूपमा पनि आउँदाखेरि त हाम्रो उत्पादनहरूले काम गरेको छ भने सुरुको फेज अहिले हामी जुन अवस्थामा बसिरहेछौँ, गुजिरहेछौँ, जुन महामारीको फेजमा छौँ, यो त सुरुको अवस्था हो, अवेर हुने अवस्था हो। यो अवस्थामा खाँदाखेरि स्वतः हाम्रो इम्युन सिस्टम बलियो हुन्छ। इम्युन सिस्टम बलियो हुनु खानु मात्रैकोसँग सम्बन्धित छैन, हाम्रो विचारसँग, हाम्रो बानी व्यवहारसँग, हाम्रो दिन प्रतिदिनको जीवनशैलीसँग पनि सम्बन्धित भएर हामीले यो कुरालाई पनि अवेर गरिरहेछौँ। खानुपर्छ, राम्रो कुरा हो, त्यसमा अरू के पनि जोड्नुपर्छ भने तपाईँले नखाने कुराहरू गर्नु भएन, तपाईँको बानीहरूलाई पनि सुधार गर्नु पर्यो, तपाईँहरूको सोच्ने तरिकाहरू छ त्यसलाई पनि सुधार गर्नु पर्यो भनेर पनि हामीले विभिन्न हाम्रो अफिसहरूबाट, हाम्रो सेन्टरहरूबाट हामी अवेर गर्ने कार्यक्रमहरू गर्छौँ। तपाईँको बारेमा कसैलाई जान्न पर्यो, बुझ्नु पर्यो भने चाहिँ कसरी बुझ्ने तिनीहरूले, के छ तपाईँको? अहिले हामीहरू हजुरले भने सहर चाहिँ यो सहर केन्द्रीय चाहिँ छौँ, चाबेलमा छौँ। अहिले गोपीकृष्ण हल ओम हस्पिटल नजिकै चारुमती भवनमा सेकेन्ड फ्लोरमा हाम्रो हेड अफिस त्यहाँ हो र हाम्रो ब्रान्च अफिसहरू चाहिँ विभिन्न क्षेत्रीय अफिसहरू छन्। त्यो क्षेत्रीय अफिसमा हामी अवेरनेसको काम गर्छौँ। स्वास्थ्य भनेको यो हो, जडीबुटीको भनेको यो हो। यसरी खाँदा, यसरी हाम्रो दिन प्रतिदिनको जीवनशैलीलाई हामीले व्यवस्थापन गर्दाखेरि हामी स्वस्थ बन्छौँ। अस्वस्थ भइसकेकोहरू स्वस्थ बन्छौँ र हुनेवाला हुनु थाहा छैन नि भोलि के हुन्छ होइन। अहिले 22,000 23,000 सङ्क्रमित हुन्छ भने त हिजो हामीलाई थाहा थिएन नि, तर आज भयो। त्यो हामी नहुनुको लागि पनि हामी अवेर गर्छौँ। किनभने मान्छेहरू अहिले के छ भने स्वास्थ्यले साथ दिएन भने पनि मान्छेहरू एकदम शिथिल भइसकेको अवस्था हुन्छ। तर यसलाई गाइड गर्ने के हो भने हाम्रो मानसिक स्थिति पनि हो। मानसिक स्थितिलाई हामीले ताजा, फ्रेस, सकारात्मक राख्यौँ भने हाम्रो इम्युनिटी सिस्टम बलियो हुने कुरामा त्यसले पनि सहायता गर्छ। त्यो हाम्रो खानपिन पनि त्यो किसिमको बनाउनु पऱ्यो, हाम्रो सोचाइ विचार पनि त्यो प्रकारको गर्नु पऱ्यो र सकारात्मक विचार लिएर अगाडि बढ्ने हो भने हामीहरू त्यस्तो कठिन सङ्कटबाट पनि हामी जोगिन सक्छौँ, बाँच्न सक्छौँ। जुन सङ्कटको कुरा गर्नुभयो, विश्वभरि जुन महामारीको रूपमा जुन कोभिड-19 फैलिरहेको छ होइन, यसलाई रोकथाम गर्नको लागि अथवा यसबाट बच्नको लागि चाहिँ तपाईँहरूले कुनै पनि उत्पादन त्यस्तो गर्नु भएन? हाम्रो ओभरअल उत्पादनहरू, खाने लाउने जति पनि उत्पादनहरू त्यसैको लागि हो। स्वास्थ्य र सुन्दरता मैले भने यसैमा आधारितै छ। किनभने तपाईँको सुन्दरताले तपाईँको इमेजलाई मेन्टेन गर्ने हो। म कस्तो छु, म के छु, म के गर्न सक्छु भन्ने कुराको तपाईँलाई एउटा स्वाभिमान दिने कुरा चाहिँ त्यो हो। त्यही भएर त्यो हुनुको लागि पहिले त के हुनु पऱ्यो, तपाईँको विचार आउनु पऱ्यो। त्यसपछि तपाईँले के खाने, के गर्ने पर्ने तपाईँले निर्णय गर्नुहुन्छ। डिसिजन इज योर्स। म के खान्छु, के गर्छु भन्ने कुरा मेरो पहिले डिसिजन आउनुपर्छ। त्यो डिसिजनले म त्यो किसिमको आचरणमा रहेँ भने अनि हाम्रो इम्युन सिस्टम बलियो हुने भएको भएर हामी स्वस्थ हुने, फुर्ती हुने भएको भएर हाम्रो प्राय खानेकुराहरू अहिले 17वटा चाहिँ फुड सप्लिमेन्ट, हर्बल फुड सप्लिमेन्टहरू छन्। त्यो बालबच्चाले खानेदेखि हामीले पाका उमेरको मान्छे खाने, हामी जवानहरूले खाने, यस्तो क्याटेगोरीमा हामीले क्याप्सुलमा, पाउडरमा, जुसमा, चियामा, कफीमा यसरी निकालेछौँ भने अर्को लाउने कुराहरू, दैनिक जीवनमा प्रयोग हुने पर्सनल केयरका कुराहरू, कस्मेटिकको कुराहरू हामीले यसरी सुन्दरताका कुराहरू पनि निकाल्छौँ। कोरोनाबाट बच्न सकिन्छ भन्ने तपाईँको हो? एक्ज्याक्टली यो क्लेम चाहिँ होइन, तर अवेरनेस चाहिँ हो। क्लेम किन होइन भने
अहिले कसैले पनि भन्न सकेको छैन। संसारका यति धेरै वैज्ञानिकहरू छ, यति धेरै साइन्टिस्ट यसमा अध्ययन गरिरहेको छ, अहिले पनि उनीहरूले डिक्लेयर गर्न सकेको छैन भ्याक्सिनहरू मैले निकालेँ, मैले नै यो देशले निकालेँ, यो देशको वैज्ञानिकले निकाले भन्ने कुरा त छ, तर पनि डिक्लेयर भइसक्यो नभइसकेको अवस्थामा 6-6 महिना 7-7 महिना भइसक्यो नि त होइन। उनीहरू त लाग्दैछ, अध्ययन गर्दैछ, हामी पनि अध्ययन गर्छ। तर पनि के हो भने एउटा कुरा यो महामारीको प्रकृति हेर्नुपर्छ। त्यो प्रकृति हेर्दाखेरि सर्ने कुराहरू, हावाबाट सर्ने कुराहरू, सरुवा रोगहरू चाहिँ एउटा यो विशाल रूप लिन्छ। यो पेन्डेमिकको रूप लिन्छ। पेन्डेमिक भनेको त्यो, किन समुदायमा यस्तो विकराल रूप लियो भने भोलि महामारी भनेकै यो हो कि थाम्न सक्दैन। न सरकारले थाम्नु सक्छ, न कसैले थाम्नु सक्छ, न विज्ञहरूले कसैले पनि थाम्नु सक्छ। त्यो कारणले गर्दा पहिलो नम्बरको व्यवस्थापनै हो। व्यवस्थापन भनेको अवेरनेसको कुरासँग सम्बन्धित छ। किनभने अहिले सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा पनि मिडिया आउँछ, तर हाम्रो पनि जिम्मेवारी केही छ कि हाम्रो डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरा, हामी मास्क लाउनु पर्ने कुरा, सेनिटाइज गर्नुपर्ने कुरा हाम्रो पनि जिम्मेवारी छ नि। यो अवेरनेस पनि एक प्रकारको यो पेन्डेमिकलाई, यो सङ्क्रमणलाई रोक्ने, रोकथाम गर्ने एउटा उपाय हो। त्यो भएर हाम्रो त उत्पादनै छ, इम्युनाइज गर्ने उत्पादनै छ। त्यो भएर जसको इम्युनिटी पावर बलियो हुन्छ उसले चाहिँ यो सङ्कटको सामना गर्नु पर्दैन। इनकेस ऊ इन्फेक्टेड भइहाल्यो भने पनि त्यसबाट ओभरराइड हुनसक्छ, ऊ ओभरकम हुनसक्छ, उसलाई त्यो समस्याबाट। फेरि अहिले तपाईँले हेर्नु भने डाटा हेर्नुभयो भने इन्फेक्टेड भएको धेरै चाहिँ जाति भएर फर्केकोहरू पनि छ नि। तपाईँले हामीले के कुरा अनुभव गर्नु छ नि, एउटै मान्छे तपाईँ र म एउटै कुरा हाल्यो भने, भ्याक्सिन दियौँ भने अथवा एउटै कुरा हामीलाई खिलायौँ भने पनि तपाईँमा अलग प्रतिक्रिया आउँछ, ममा अलग प्रतिक्रिया आउँछ। यसको मतलब के हो भने त्यो तपाईँको इम्युन सिस्टमले डिटरमाइन गर्छ त्यो प्रतिक्रिया। मेरो इम्युन सिस्टमले मेरो प्रतिक्रिया डिटरमाइन गर्ने भएको भएर हामीले ओभरअल इम्युनाइज गर्नुपर्ने, ओभरअल इम्युनिटी पावरलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता प्रणालीलाई चाहिँ बलियो बनाउनु पर्ने भन्ने कारण चाहिँ यो। त्यही भएर हाम्रो ओभरअल प्राय सामानहरू चाहिँ इम्युनाइज गर्ने भनौँ न, त्यो रोग प्रतिरोधात्मक क्षमता प्रणालीलाई बलियो बनाउने भएको भएर सकेसम्म मिलाएर चिया खाँदा, कफी खाँदा, जुस खाँदा, पाउडर खाँदा के सहज हुन्छ त्यो कुरा खाँदाखेरि हामी अलिक सजग हुन्छौँ, बलियो हुन्छौँ, हाम्रो रोग प्रतिरोधी क्षमता प्रतिरक्षात्मक हुन्छ भने यसले फाइदै गर्छ। क्लेम चाहिँ गर्नु मिल्दैन, तर यसले फाइदा गर्छ चाहिँ भन्न मिल्छ। यो तत्त्वको हो, तर समग्र देशको जुन जडीबुटीकै अलिकति कुरा गरौँ जस्तो लाग्यो होइन। हाम्रो वनस्पति विभाग छ, हाम्रा वन मन्त्रालय छ होइन। के गर्नु पर्यो भनेदेखि विभिन्न खालका सरकारी तपाईँको नियम कानुनहरूको अर्चना छ, एउटै ठाउँबाट काम हुँदैन होइन। यो कुराहरूलाई चाहिँ कसरी तपाईँले गरेर आफ्नो दैनिक कामहरू सञ्चालन गर्नुभएको छ? अहिलेको ठिक कुरा गर्नुभयो। अहिलेको अवस्था भनेकै यही डिफिकल्टिज, यही हर्डल, यही कानुनी व्यवधान कारणले गर्दाखेरि हामी एकदम विश्वको राम्रो सुन्दर देश भएर पनि यहाँको कुराहरूलाई प्रयोग गर्न सकेका छैनौँ। कारण यही हो, किन अहिले हजुरले सुरुमै भन्नुभयो 90% यहाँको कुराहरू त बाहिर मात्रै जाने हो। यहाँको हिरा मोतीहरू बाहिर जान्छन्, अनि त्यो हिरा मोतीलाई फेरि अर्कै कुरा बनाएर फेरि यहीँ हामीले उपभोग गर्नु परेको अवस्था चाहिँ 5 किन्छौँ। यो अवस्था यही हो एक्ज्याक्टली। यो के को कारणले हो भने हाम्रै नीतिको कारणले हो। हामीलाई यहाँ अघि हजुरले भन्नुभयो आम नीति, आम धारणा हो। यहाँ केही गर्न लाग्यो कि, केही नयाँ काम गर्न लाग्यो कि, केही समाजमा अलिकति सकारात्मक काम गर्न लाग्यो कि अब यसले के गर्न लाग्यो, यसले कमाउन लाग्यो, यो रातारात धनी हुन लाग्यो, यसले बिगार्न लाग्यो भन्ने मानसिकता यो आम जनतामा आउनुको कारण पनि, पोलिटिकल लिडरसिपमा आउने कारण पनि यही हो। किनभने धारणै त्यही छ त। त्यही भएर अब सुधार चाहिँ के गर्नु पर्यो भने हामीले कमसेकम सकारात्मक एउटा नीति छ, त्यो नीति राम्रै गर्नु भन्ने पनि प्रेरित छ, तर त्यसलाई हाम्रो व्याख्या छ नि, हाम्रो समस्या त्यहाँ छ। कानुनमा भनिन्छ वा तर र त्यो व्याख्याले गर्दा के हुन्छ भने काम गर्न एकदम हर्डल छ, त्यहाँ समस्या दिइरहेछ। यता गयो
यता बटारिन्छ, उता गयो, उता भने एउटा काम गर्नलाई 4-5 वटा मन्त्रालय धाउनुपर्छ, 4-5 वटा विभाग धाउनुपर्छ, अनि त्यो कुनै न कुनै ठाउँमा त्यहाँ रोकिन्छ, अनि त्यो काम हुँदैन। त्यो भएर निरुत्साहित हुने यस्ता समाजसेवा गरौँ, केही सकारात्मक योगदान दिउँ, किन अभियान गरौँ भन्नेहरूलाई चाहिँ यो निरुत्साह गर्ने कुरा चाहिँ हाम्रो नीतिमा भएको कारणले गर्दाखेरि गाह्रो छ। तर पनि गाह्रो चाहिँ छ, तर असम्भव छैन भन्ने मान्यता हो हाम्रो। होलिस्टिकली मान्यता चाहिँ के हो भने गाह्रो त छ, यही हो, हामी यही समाजमा जन्म्यौँ, यही धरती, यही माटोमा जन्म्यौँ, यही छ त अवधारणा, परम्पराहरू यही छ। तर पनि सकारात्मक रूपले गरेर हेरौँ न, कोसिस गरौँ भन्ने कोसिस हो हाम्रो। त्यो भएर अब अप्ठ्यारो छ तर असम्भव छैन भन्ने मान्यताबाट हामी अगाडि बढ्दैछौँ, एउटा सानो कोसिस गर्दैछौँ भनौँ। र हाम्रो के छ भने भिजन, हाम्रो दर्शन के छ भने होलिस्टिक दर्शन के हो भने अहिले अप्ठ्यारो पर्ला, अहिले समस्या छ, हरेक ठाउँमा पहिल्यै पछि समस्या छ। धेरै मान्छेले हाम्रो सकारात्मक भन्दा नकारात्मक कुरा बढी गरिरहेको हामी सुन्छौँ, हामी त्यो फिडब्याक पनि लिन्छौँ। तर पनि अल्टिमेटली सत्य नै हुन्छ। हाम्रो सही कोसिस, हामीले सही गर्न खोजेको कुराको परिणामले हामीलाई एउटा हीनता बोध हुने ठाउँमा पुर्याउँदैन भन्ने विश्वासी छ। त्यो भएर हामीले होलिस्टिक दर्शन एउटा मैले किताबै लेखेको छु यो लकडाउनकै उस पिरियडमा। यसको मतलब के हो भने हामी जुन मान्यताबाट गाइडेड छौँ, जुन संस्कार, जुन समाजको अवधारणाबाट गाइडेड छौँ, त्योभन्दा अलिक फरक हुनैपर्छ है। ट्रेन्ड चेन्ज हुँदैछ, वर्ल्डको ट्रेन्ड चेन्ज हुँदैछ। शक्ति, महाशक्ति राष्ट्रहरू अब उनीहरूको स्थिति, उनीहरूको पोजिसन अलग हुँदैछ है, फरक पर्दैछ है। अब हामी तयार हुनुपर्छ त्यसको लागि। हामी सबै नेपाली भने त केही गर्न सक्दैनौँ, केही बुझ्दैनौँ, केही जान्दैनौँ भन्ने हिसाबले हेर्नु हुँदैन भन्ने कुरा। सारा नेपाली आफ्नो तर्फबाट होइन गरिरहेछन्। तपाईँको भनाइ अनुसार चाहिँ सरकारका जति पनि नियम कानुनहरू छ त्यसलाई समय सापेक्षित तरिकाले परिवर्तन गर्नु। एक्ज्याक्टली यो हुनु हो भने हामीलाई सजिलो हुन्छ, गरौँ भने। इभन मिडियाकै कुरा गरौँ न, मिडियामा पनि राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, राम्रा गर्ने पनि छन्, नराम्रा गर्ने पनि छन्। तर राम्रा गर्नेले जित्नु पर्यो। त्यो कानुन, त्यो जिम्मेवारी, त्यो ड्युटी, त्यो धर्म निभाउने कुरालाई सही रूपले आफ्नो बल बुद्धि विभाग मन मस्तिष्कले भ्याएसम्म सही गर्छु, राम्रो गर्छु भन्ने अवस्थामा हामी अगाडि जानु हो भने भोलि नराम्रो गर्नेको त परिणाम नराम्रै पाउने हो, राम्रो गर्नेको परिणाम राम्रै हुने हो। त्यो भएर म के कुरामा विश्वास गर्छु भने अहिले समस्या छ, अहिले अप्ठ्यारो हुन्छ, तर हरेक फिल्डका मान्छेहरू जति पनि अब न्यायालयको कुरा भयो, यो सञ्चारको कुरा भयो, यो कानुन बनाउने कुरा भयो, उद्योग व्यवसाय गर्ने कुरा भयो, सबै कुरामा आफ्नो ठाउँबाट आफ्नो धर्म निर्वाह गर्ने हो भने अबको दिनमा मैले देखेको सकारात्मक कुरा चाहिँ के छ भने हामी यस्तो सुन्दर देशमा छौँ, हामी इन्डिया चाइनालाई गाइड गर्न सक्छौँ, ब्रिजिङ गर्न सक्छौँ। यो महाशक्तिलाई ब्रिजिङ, अबको हुने महाशक्ति यिनीहरू हुन्। यो महाशक्तिलाई ब्रिजिङ गर्नु हो भने तपाईँलाई हाम्रो पोजिसन कस्तो हुन्छ यु क्यान इमेजिन। त्यो भएर मैले सकारात्मक देखेको कुरा अब अमेरिकालाई पनि एसियाले पोजिसनिङमा अब पछि पार्दैछ। त्यो भएर हामीले सकारात्मक देखौँ, सकारात्मक हेरौँ, सकारात्मक सोचौँ। यदि यस्तो गर्नु हो भने मेरो विचारमा हामी सबै नेपालीको दिन सुरु भएको छ, राम्रो दिन आएको छ। तर यसलाई सकारात्मक रूप लिनु, तर नकारात्मक रूपले यही कुराले लिनुभयो भने के हुन्छ, धेरै मान्छेहरू आत्महत्या गरिरहेछ, धेरै मान्छे खत्तम भयो भनेर बिग्रिरहेछ। तर हरेक समयको आफ्नो महत्त्व छ, त्यो महत्त्वलाई लिउँ र आफ्नो धर्म निभाउँ, आफ्नो जिम्मेवारी, आफ्नो ड्युटी फुलफिल गरौँ। नेपाल राम्रो हुनेवाला छ। नेपालीहरू वर्ल्डको रिनाउन, सक्षम, विकसित, जान्ने, विज्ञ नेपालीहरू भनेर रिकगनाइज हुने समय आउँदैछ। सर, अब हामी कार्यक्रमको एकदम अन्तिम अवस्थामा छौँ। मैले सोध्न छुटेको, तपाईँले भन्नुपर्ने जुन आयुर्वेदिक शिक्षा, हाम्रो जुन प्रकृति शिक्षा पद्धति छ होइन, यसको बारेमा के छुटेका कुरा छ भने भन्न सक्नुहुन्छ? भन्नुपर्ने कुरा धेरै छ, आधा घन्टामा त सबै कुरा कहाँ हुन्छ र। तर पनि यो समयको लागि धन्यवाद। र विशेष गरेर होलिस्टिक
दर्शन होलिस्टिक अभियानले दिन खोजेको कुरा के छ भने यो जडीबुटी प्रकृति र औषधिको मात्रै कुरा होइन, यो जीवनशैलीको कुरा हो। हामीले जीवनशैलीलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने, सकारात्मक रूपले लिन सक्यौँ भने हामीहरू धेरै अगाडि बढ्न सक्छौँ। हामी वर्ल्डको लिडिङ नेसन, लिडिङ नेसनालिटी बन्न सक्छौँ। त्यही भएर आजको यो समयको लागि सबैजनालाई एकदम धन्यवाद छ। यो बिहानको मिठो समय प्रदान गर्नुभएकोमा मुनलाइट परिवार कुमार सरलाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को एपिसोडमा अर्को छुटेको कुराहरू अथवा त्यस्तो फिडब्याकहरू भयो भने फेरि जवाब दिनला। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम मुनलाइट संवाद यहाँलाई कस्तो लाग्यो? हामीसँग भएका हरेक उत्पादनहरूलाई हामी कृषकसँग जोडेर, हाम्रो जीवनशैलीसँग जोडेर, त्यसको उत्पादनलाई चाहिँ एउटा आर्थिकसँग जोडेर लाने हो भने नेपाल, जुन नेपाल सरकारले, हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै सुखी नेपाली, समृद्ध नेपाल हासिल गर्न सक्छ। हाम्रा हरेक जडीबुटीहरू विदेशमा निर्यात गर्ने होइन, हामीले नै जे जसरी हुन्छ यही नै उत्पादन गर्नुपर्छ र त्यसलाई प्रकृति शिक्षासँग, प्रकृति चिकित्सासँग जोडेर लैजानुपर्छ। आजको हाम्रो संवाद यही केन्द्रित रह्यो। अर्को हप्ता अर्को अङ्कमा हामीले विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्ते।